कक्षा 10 मा पढ्ने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो यस युट्युब च्यानल ड्रिम्स लर्निङ जोनमा स्वागत छ। आज म यो गेम्स एन्ड स्पोर्ट्स युनिट 10 को फर्स्ट रिडिङ को एक्सप्लेन गर्न गइरहेको छु र यस टेक्स्ट सँग सम्बन्धित प्रश्नहरुको एन्सर्स को बारेमा छलफल गर्न गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। सो हाम्रो टेक्स्ट को टाइटल छ द फर्स्ट ओलम्पिक गेम्स है। सो द फर्स्ट ओलम्पिक गेम्स को बारेमा छ। सो in ancient Greece there lived a man called Tantalus. Okay, Tantalus. Ancient Greek मा हामी ancient को Greek को कुरा गर्दाखेरि त्यहाँ एकजना व्यक्ति बस्थे जसको नाम थियो Tantalus. He was half man and half god. उनको एपियरेन्स हेर्दाखेरि उनको फिजिकल स्ट्रक्चर को कुरा गर्दाखेरि आधा शरीर चाहिँ नि मान्छेको ह्युमन र आधा शरीर चाहिँ नि गॉड को है। सो he was half man and half god. Tantalus. Okay. His father was great Greek god Zeus र उनको बुवा चाहिँ नि ग्रीक को गॉड जियस है। जियस भन्ने गॉड को छोरा थिए। उनी चाहिँ नि हाफ म्यान र हाफ गॉड को अवतारमा जन्मेका थिए। One day जियस इन्भाइटेड हिम अप टु माउन्ट ओलम्पस। यो माउन्ट ओलम्पस भनेको यो जियस गॉड बस्ने पवित्र स्थान भयो। यो ओलम्पस भन्ने ठाउँमा अथवा गॉड को प्लेसमा जियसले बोलाए है। कसलाई भन्दाखेरि Tantalusलाई है। सो माउन्ट ओलम्पस हाई अबभ द क्लाउड्स फर डिनर को लागि उनलाई त्यहाँ बोलाइयो। When Tantalus received the invitation, he was very proud. अब गॉड जियस गॉडले डिनर को लागि इन्भिटेसन दिएकोमा चाहिँ नि Tantalus एकदमै प्राउड फिल गरे है। उनी चाहिँ एकदमै गौरव महसुस गरे, निकै नै खुसी भए। He was very proud and dinner with the gods. अब गॉडसँग डिनर खान पाउनु जुन सौभाग्य उनले पाए है, त्यसको लागि उनी एकदमै चाहिँ गर्व महसुस गरे। He thought with a grand honor है, एकदम अब सम्मानका साथ गॉडसँग डिनर खान पाउने जुन अवसर मिलेको छ त्यसप्रति अत्यन्तै खुसी भएका छन्। said Tantalus and climbed up to the very top of Mount Olympus. र उनी ओलम्पस माउन्ट को टपमा उनी गए। in his embroidered robes भनेको सजिएको उनको जुन लुगा हैन, त्यो लुगा लगाएर सजिएको लुगा लगाएर उनी चाहिँ गए to dine with his father and other gods। र in reality जियस भनेको चाहिँ नि अब Tantalus को बुवा पनि हुन् र अरु गॉडसँग यसरी बसेर डिनर खान पाउनु उनको लागि एकदमै राम्रो अपर्चुनिटी थियो र उनी गए। They had an exquisite dinner. भव्य किसिमको ग्रान्ड किसिमको चाहिँ डिनर उनले खाए। They had an exquisite dinner together. The next morning Tantalus lay in bed remembering the glorious evening. अब भोलिपल्ट डिनर खाइसकेपछि भोलिपल्ट चाहिँ उनले त्यो बेलाको क्षण जुन जियस र अरु गॉडसँग जुन डिनर खाएको क्षणलाई उनी सम्झेर बसिरहेका थिए, पल्टिरहेका थिए बेडमा। I must return the invitation. अब त्यो इन्भिटेसन को लसन अब रिटर्न गर्नुपर्ने हुन्छ, त्यसको बदलामा उनले पनि के गर्नुपर्ने हुन्छ है। सो उनले सोचे I must return the invitation but what can I serve them? तर के कुरा सर्भ गर्ने भन्ने विचार गरेर बसिरहेका थिए। But what can I serve them? I must give them something I value more than anything. र केही चीज महत्त्वपूर्ण मूल्यवान हैन, एकदम अमूल्य चीज केही दिने बारेमा उनले सोचे है। उनी चाहिँ यो निर्णयमा पुगे कि उनले पनि अब केही महत्त्वपूर्ण चीज चाहिँ नि गॉडलाई दिनुपर्छ इन रिटर्न को बदला फिर्ताको स्वरूप, फिर्ता त्यो इन्भिटेसन को चाहिँ के भन्छ एक्सचेन्ज को रूपमा। एन्ड देन Tantalus had a terrible idea। र उनको दिमागमा एक किसिमको चाहिँ खतरनाक किसिमको आइडिया आयो। terrible idea, a horrible one। जुन आइडिया चाहिँ खासै त्यति राम्रो थिएन, नराम्रो किसिमको आइडिया उनको दिमागमा आउँछ। He decided to take his son Pelops भन्ने सनलाई उनले चाहिँ लाने निर्णय गरे। He decided to take his son Pelops and chop him up and serve him as a stew to the god। र उसको
मासु चाहिँ नि गडलाई अफर गर्ने है स्ट्यू भनेको झोल हालेको जुन मासु हुन्छ त्यो स्ट्यू बनाएर चाहिँ स्ट्यू बनाएर चाहिँ आफ्नो छोरालाई सर्भ गर्ने उनको दिमागमा आयो गडलाई खुसी पार्नको लागि the gods who saw everything were furious अब यो ट्यान्टलसको यो एक्टिभिटी देखेर गड एकदमै जुन गडले जुन यो दृश्य अथवा जुन कुरा देखिरहेका थिए त्यो देखेर उनीहरू एकदमै रिसाए है दे बिकेम फ्युरियस हाउ कुड ही डु सच अ थिङ हैन कसरी उसले यस्तो घृणित कार्य गर्न सक्छ आफ्नो छोरालाई चाहिँ मारेर अफर गर्ने सो दे आस्क्ड ही नोज वी हेट ह्युमन स्याक्रिफाइस र उसलाई थाहा छ हामीलाई मानव बलि मन पर्दैन हामीलाई मानवको बलि दिएको हामी रुचाउँदैनौँ यो थाहा छ उसलाई ही नोज वी हेट ह्युमन स्याक्रिफाइस वी विल ह्याभ टु पनिस हिम यसको बदलामा उसलाई पनिसमेन्ट हामीले गर्नै पर्छ किनभने उसले हामीलाई चाहिँ फ्युरियस बनाएको छ हाम्रो चाहिँ अपमान गरेको छ जबकि हामी ह्युमन स्याक्रिफाइस हामी रुचाउँदैनौँ तर उसले आफ्नो छोरा स्याक्रिफाइस गर्ने बारेमा सोचिरहेको छ सो एज अ पनिसमेन्ट दे सेन्ट हिम डाउन टु द अन्डरवर्ल्ड र पनिसमेन्टको रूपमा उसलाई चाहिँ नर्क पठाइयो अन्डरवर्ल्ड हेलमा पठायो वेयर ही ह्याड टु स्ट्यान्ड इन वाटर अप टु हिज नेक फर एभर र घाँटीसम्म उसलाई पानीमा डुबाएर सधैँ त्यसरी बस्नुपर्ने पनिसमेन्ट उसलाई दियो है ट्यान्टलसलाई गडले सो मिन वाइल त्यतिखेर द गर्ल्स ब्राउड पेलप्स ब्याक टु लाइफ र अब उसले छोरा मारेर चाहिँ स्याक्रिफाइस गरेको थियो अथवा त्यो तयारी गरेको थियो अथवा चाहिँ मारिसकेको थियो हैन र यो उसको लाइफलाई फिर्ता दिए हैन पेलप्सको लाइफलाई रिटर्न ब्याक गरिदिए एज अ स्पेशल र उसको साथसाथै जीवन फिर्ता गरिदिनुको साथसाथै उनीहरूले के पनि गरे भन्दाखेरि एउटा यस्तो किसिमको चाहिँ गिफ्ट प्रेजेन्ट पनि दिए एज अ स्पेशल प्रेजेन्ट दे गेभ हिम अ च्यारियट विथ अ टिम अफ स्नो वाइट हर्सेस सेता हिउँ जस्तो सेतो घोडाले तान्ने घोडा सहितको चाहिँ रथ उनलाई चाहिँ के गरे प्रेजेन्ट गरे गडले अनि त्यो घोडाको कुरा गर्दाखेरि के भन्थ्यो द्याट कुड रन फास्टर देन विन्ड भनेको हावाको तेजभन्दा पनि छिटो कुद्न सक्ने क्षमता भएको है टेक दिज हर्सेस सेड जियस टु पेलप्स एन्ड फाइन्ड योर सेल्फ अ किङडम र यो घोडा लिएर जाऊ यो रथ लिएर जाऊ र तिम्रो आफ्नोलाई आफूले एउटा चाहिँ किङडम खोज फर यु सेल बिकम अ ग्रेट रुलर र तिमी चाहिँ नि महान चाहिँ एउटा शासक बन्नेछौ अ ग्रेट रुलर So Pelops thanked the gods and mounted his chariot and galloped down the dusty mountain road and out onto the plain. र उ चाहिँ अब त्यहाँबाट गयो हैन माउन्टेनको बाटो हुँदै समथर भूभागमा पुग्यो as he came around a curve र चाहिँ कर्वमा उ आइपुगिसकेपछि as he came around a curve he reined in his horses for he saw an old man dressed in rags र चाहिँ घोडाले रोक्छ है घोडाको चाहिँ लगामलाई उसले कन्ट्रोल गर्छ त्यसपछि for he saw an old man र चाहिँ एकजना बुढा मान्छे देख्छ जुन चाहिँ एउटा पुरानो किसिमको च्यातिएको rags लगाएको old man dressed in rags by the side of the road त्यो रोडको साइडमा एकजना वृद्ध मान्छे जुन पुरानो किसिमको च्यातिएको लुगा लगाएको मान्छे भेट्छन् वेयर आर यु गोइङ साउटेड द ओल्ड म्यान द म्यानले सोध्छ पेलप्सलाई तिमी कहाँ गइरहेका छौ एन्ड आई एम अफ टु फाइन्ड अ किङडम र उसले भन्छ म एउटा राजधानी खोज्दैछु म चाहिँ किङडम खोज्न गइरहेको छु पेलप्स रिप्लाइड देन आई हेभ एन आइडिया फर यु र त्यस बुढा मान्छेले उनलाई चाहिँ एउटा आइडिया दिन्छन् देन आई हेभ एन आइडिया फर यु सेड द ओल्ड म्यान आई नो अफ अ किङडम कल्ड एलिस एलिस भन्ने किङडम मलाई थाहा छ म त्यसको बारेमा जानकार छु अ किङडम अफ एलिस वेयर अ ब्युटिफुल प्रिन्सेस लिभ्स र त्यहाँ एउटा सुन्दर राजकुमारी पनि छिन् त्यो चाहिँ किङडममा अनि हर नेम इज हिप्पोडामिया चाहिँ उनको नाम हो हिप्पोडामिया द म्यान हु म्यारिज द प्रिन्सेस विल इनहेरिट हर फादर्स किङडम र जो मान्छेले उनलाई विवाह गर्छ उनले चाहिँ दाइजो स्वरूपमा उनको बुवाको किङडम पनि प्राप्त गर्नेछ भनेर खबर गर्छन् द्याट साउन्ड्स पर्फेक्ट त्यो कुरा उनलाई मनपर्छ सेड पेलप्स उसले भन्छ द्याट साउन्ड्स पर्फेक्ट सेड पेलप्स देयर जस्ट वान प्रब्लम कसन दि ओल्ड म्यान र तर एउटा समस्या छ हैन एउटा चाहिँ त्यो ओल्ड म्यानले उनलाई एउटा चाहिँ त्यो कार्य गर्नको लागि एउटा समस्या भएको चाहिँ बताउँछन् इफ यु वान्ट टु म्यारी द प्रिन्सेस यु हेभ टु रन अ च्यारियट रेस अगेन्स्ट द ओल्ड किङ र अब यदि त्यो प्रिन्सेसलाई विवाह गर्ने हो भने उनको बुवा जुन किङ छ त्यो किङसँग चाहिँ नि घोडाको जुन दौड हुन्छ च्यारियट रेस हुन्छ त्यो रेसमा भाग लिएर उनलाई जित्नुपर्छ भने इफ यु विन यु गेट द प्रिन्सेस एन्ड द किङडम र जित्यो भने किङडम पनि र प्रिन्सेस पनि तिम्रो हुनेछ इफ यु लुज
you get your head chopped off. र यदि हार्यो भने तिम्रो शिर काटिनेछ. So far 12 people have lost. र आजसम्म 12 जना व्यक्तिहरूले त्यसरी ज्यान गुमाइसकेका छन् त्यो च्यारियट रेस हारेर. I won't lose, said Pelops. र उनले भने म हार्दिन. My horses can run faster than the wind. मेरो घोडाहरू चाहिँ नि हावाको तेज गति भन्दा पनि छिटो कुद्न सक्ने खालका छन्. त्यसकारण म विश्वस्त छु कि म चाहिँ यो रेस हार्दिन. But तर kings can run faster than lightning. तर इभन फास्टर उनको चाहिँ किङको चाहिँ अझ पनि बढी चट्र्याङको वेगमा अथवा चट्र्याङको गतिमा कुद्न सक्ने घोडाहरू छन् उनको किङको. र उनलाई हराउनु भनेको असम्भव कुरा हो. warned the old man. I am not afraid. म डराउँदिन यस्तो कुराबाट, said Pelops. He thanked the old man and started off. र त्यति भएर उनी त्यहाँबाट गए. After many hours, he reached the palace and wished to see the king. र किङलाई हेर्ने उनको इच्छा भयो. The servants led him to the king's chamber. र नोकर चाकरहरूले चाहिँ उनलाई किङको च्याम्बरमा रुममा लिएर गए. There he saw the beautiful princess. जहाँ उनले सुन्दर केटी राजकुमारी पनि देखे. Hippodamia sitting next to the king. Her black eyes sparkled like stars when she saw the handsome young visitor. र त्यो handsome young visitor Pelops देखिसकेपछि उनको आँखामा चमक आयो त्यो प्रिन्सेसको आँखामा. Pelops bowed low before the king. र किङलाई उनले अभिवादन गरे. I have come to owe your daughter. म तिम्रो छोरीलाई विवाह गर्न आएको, तिम्रो छोरीको हात माग्न आएको हो. He said, my daughter and my kingdom are yours, said the king, if you win the chariot race. यदि तिमीले मसँग यो चाहिँ घोडा दौडमा अथवा चाहिँ रथ जुन दौड छ त्यसमा जित्यो भने यो किङडम पनि तिम्रो हुनेछ र यो मेरो छोरी पनि तिम्रै हुनेछ. My horses can run faster than the wind, said Pelops. र उले भन्छन् कि मेरो घोडा हावाभन्दा तेज गतिमा कुद्न सक्छन्. Mine can run faster than lightning. र countered the king ले के भन्छन् त्यसको जवाब त्यसको बदलामा मेरो चट्र्याङ भन्दा पनि फास्ट मेरो घोडाहरू कुद्न सक्छन्. He had never lost a race. र उले कहिले पनि जीवनमा रेस हारेको छैन. His horses were magic and had been given to him by Ares. Ares भन्ने गडले जुन गड अफ वार हो त्यो एरिस गडले चाहिँ नि जुन प्रेजेन्ट गरेको गिफ्ट दिएको घोडा हो है. त्यसकारण चाहिँ नि चट्र्याङ भन्दा पनि फास्ट कुद्न सक्छ भनेर भन्छन्. Tomorrow morning at sunrise, the king declared the race shall begin. अब युद्धको घोषणा भयो, सरी रेसको घोषणा भयो, रेस हुने कुरा भयो. Later that evening, त्यही भोलिपल्ट बिहान चाहिँ नि च्यारियट रेस हुनेवाला थियो. त्यसको साँझ अघिल्लो साँझ द प्रिन्सेस वान्डर्ड आउट नियर द किङ्स स्टेबल्स. र उनी चाहिँ नि आफ्नो बुवाको त्यो घोडा राख्ने तबेलामा घुमिरहेकी थिइन् प्रिन्सेस. सी डिड नट सी द स्टेबल बोय. र स्टेबल बोय त्यो घोडा हेर्ने व्यक्ति उनले देखिनन्. हु वाज ब्रसिङ द हर्सेस साइनी ब्याक कोट्स सो दे वुड लुक देयर बेस्ट फर द रेस इन द मर्निङ. र भोलि बिहानको जुन त्यो च्यारियट रेसमा चाहिँ नि आफ्नो घोडा अत्यन्तै राम्रो देखियोस् हैन भनेर चाहिँ राजाको घोडा एकदम राम्रो देखियोस् भनेर घोडालाई चाहिँ नि ब्रस गर्दै थिए त्यो स्टेबल बोय के रे सरी स्टेबल बोय. एन्ड र त्यो स्टेबल बोय त्यहाँ छ भन्ने कुरा हिप्पोडामियाले चाहिँ देखेकी थिइनन्. हिप्पोडामिया लुक्ड अप एट द स्टार लिट स्काई एन्ड सेड टु हरसेल्फ ड्रिमिली. र उनले चाहिँ नि ड्रिमिली उनले चाहिँ अब ड्रिमी तरिकाबाट उनले आफ्नो कुरा गरिन्. ओ आई डु विस माई फादर वुड लुज द रेस. र उनले चाहिँ विस गरिन् एउटा के विस गरिन् भने मेरो बुवाले यो युद्ध हारे पनि हुने. जस्ट दिस वान्स है यो मात्रै. Now the stable boy who had always adored the princess from afar. है जुन स्टेबल बोय जसले चाहिँ प्रिन्सेसलाई सम्मान गर्थ्यो हैन प्रिन्सेसलाई चाहिँ प्रिन्सेसको भलो चाहन्थ्यो त्यो व्यक्ति त्यो बोय टाढा बसेर उनको विस सुनिरहेको थियो. ओभर हर्ड हिप्पोडामिया आई क्यान मेक हर विस कम ट्रु. र उनले विचार गर्छ कि म उनको इच्छा पुरा हुने काम गर्छु. ही थट. After the princess went inside, he carefully took out the bronze pins. र त्यो घोडामा त्यो च्यारियटमा रथमा भएको जुन त्यो चक्कामा हुने पिन छ ब्रोन्जको थियो त्यसलाई उले रिप्लेस गरिदिन्छ. He held the great wooden wheels on the chariot and replaced them with pins made of candle wax. र त्यसको सट्टा ब्रोन्ज पिनको सट्टा उनले चाहिँ क्यान्डलबाट बनेको हैन सरी वाक्सबाट बनेको पिन रिप्लेस गरिदिन्छ. Early next morning, the royal musicians blew their horns. Crowds of people gathered on the lush green fields of Olympia.
त्यो ओलम्पियाको फिल्डमा चाहिँ नि घोडा त्यो रथ च्यारियट रेस हेर्नको लागि सबै मान्छेहरू जम्मा भएका थिए चाहिँ रथ रेस सुरु भयो द किङ स्टुड इन हिज च्यारियट किङ आफ्नो रथमा बसे हिज हेलमेट ग्लिम्ड इन द सन उनको हेलमेट घामले चम्किरहेको थियो ही वाज हार्डली एबल टु होल्ड ब्याक हिज स्नोर्टिङ हर्सेस र घोडाहरू कुद्न एकदमै तयार आतुर थिए यसलाई कन्ट्रोलै गर्न नसक्ने अवस्थामा थिए पेलप्स स्टुड इन हिज च्यारियट पेलप्स पनि आफ्नो रथमा बसिरहेका थिए हिज हर्सेस पाउड द ग्राउन्ड उनका घोडाहरूले भुइँ बजार्दै थिए भुइँमा चाहिँ बजार्दै थिए र रेस कति बेला सुरु हुन्छ दौडिनको लागि द सिग्नल्स वाज गिभन एन्ड दे वेयर अफ अब घोडा रथ जुन रेसको सुरु भएको सिग्नल दिइयो र दुवै पक्षका घोडाहरू फास्ट दौडिन थाले They were off. On my fiery seats, shouted the king. Faster, shouted the Pelops. The crowd cheered. The horses galloped neck and neck. है दुवै सँगसँगै बराबर दौडे दुवै घोडाहरू उही चाहिँ डिस्टेन्समा दौडे फास्टर देन विन्ड फास्टर देन लाइटनिङ नाउ थर्ड द किङ आई विल पुल अहेड एन्ड विन र किङले अब म अगाडि जान्छु र मैले जित्छु भनेर चाहिँ उनले विचार गरे ही व्हिप्ड हिज हर्सेस हार्डर त्यसको लागि घोडालाई उनले चाहिँ कोरा लगाउँदै थिए whipped his horses harder but instead of speeding off they fell behind है अगाडि कुद्नुको सट्टा तिनीहरू लडे घोडाहरू लडे समथिङ वाज रङ त्यहाँ केही चिज गल्ती भइरहेको थियो द वाक्स पिन ह्याड मेल्टेड इन द हिट त्यो चक्का घुमेको त्यो तापले होइन त्यो तातोले गर्दाखेरि त्यो क्यान्डलको जुन वाक्सले बनेको जुन पिन थियो त्यो पिन पग्लेपछि कुनाहरू ढले सडनली द व्हील्स फ्ल्यू अफ एन्ड द किङ वाज थ्रोन इन्टु हिज डेथ र त्यसपछि दुर्घटना भएर किङको मृत्यु हुन्छ अफ कोर्स पेलप ह्याड ओन द रेस त्यसपछि पेलपलाई विजय घोषणा गरियो सो ही वुड म्यारी हिप्पोडामिया एन्ड रुल द किङडम बट पेलप्स एन्ड हिप्पोडामिया वेयर भेरी स्याड द्याट द ओल्ड किङ ह्याड डाइड तर ओल्ड किङको मृत्यु भइसकेपछि त्यो बुढा किङ मरिसकेपछि उनीहरूलाई चाहिँ एकदमै उनीहरू दुःखी भए आफ्नो बुवा गुमाएपछि हिप्पोडामिया पनि एकदमै दुःखी भइन् ही ह्याड नट रियली बिन अ मिन किङ वास्तवमा उनी त्यति नराम्रा किङ चाहिँ थिएनन् यु सी इट इज जस्ट द्याट ही ह्याड लभड हिज डटर सो मच ही डिड नट वान्ट टु गिभ हर अवे इन म्यारिज र उनी चाहिँ के चाहन्थे भने उनी आफ्नो छोरीलाई असाध्यै माया गर्थे र उनी चाहिँ विवाह गरेर आफ्नो छोरीलाई कतै पनि पठाउन चाहँदैनथे सो बिफोर देयर वेडिङ पेलप्स एन्ड हिप्पोडामिया डिसाइडेड टु हेभ अ ग्रेट फ्युनेरियल फेस्ट इन अनर अफ द किङ र उनीहरूले चाहिँ अब म्यारिज भन्दा अगाडि चाहिँ बिफोर द म्यारिज देयर वेडिङ दुवैले के गरे त एउटा चाहिँ ठुलो किसिमको चाहिँ फ्युनेरियल फिस्ट आयोजना गर्ने विचार गरे दे इन्भाइटेड हिरोज फ्रम अल ओभर ग्रिस टु टेक पार्ट इन एथलेटिक गेम्स एन्ड रेसेस र त्यसको उपलक्ष्यमा एथलेटिक्स अथवा चाहिँ रेसेसहरूको चाहिँ आयोजना गरियो र विभिन्न देशहरूबाट मान्छेहरू चाहिँ त्यहाँ भाग लिन आउँथे होइन विभिन्न देशका हिरोहरू त्यहाँ आउँथे ग्रिकका विभिन्न किसिमका स्टेटहरूका सो इन मेमोरी अफ किङ्स ग्रेट च्यारियट रेस पेलप्स decreed that such games should be held every 4 years र उनको सम्मानको लागि हैन यो चाहिँ हिप्पोडामियाको बुवाको सम्मानको लागि उनले चाहिँ प्रत्येक 4 वर्षमा यस्तो किसिमको रेसहरू गर्ने उनीले चाहिँ घोषणा गरे टिल द एन्ड अफ टाइम है समय अनन्तकालसम्मको लागि हैन लामो समयसम्म कन्टिन्युअसली त्यो काम चाहिँ भइरहने भनेर डिक्लेयर गरे एन्ड सिन्स द गेम्स टुक प्लेस अन द फिल्ड्स अफ ओलम्पिया र यो गेम चाहिँ नि ओलम्पियामा हुने गर्थ्यो दे हेभ बीन नोन एभर सिन्स एज द ओलम्पिक गेम र त्यही बेलादेखि नै यो ओलम्पिक गेम भएर चाहिँ यसलाई चिनिन्छ Pelops and his lovely Hippodamia went on to become wise and good rulers of the great kingdoms of Elis र उनीहरू चाहिँ राम्रोसँग शासन गरे हैन त्यो किसिमको चाहिँ गेमहरू ओलम्पिक्स गेमहरू चाहिँ कन्टिन्यू नै हुन्थ्यो 4 वर्षमा र उनीहरू राम्रोसँग शासन गरिरहेका थिए ट्रू टु पेलप्स डिक्री द गेम्स वेयर हेल्ड एभ्री 4 years on the fields of Olympia but around 580 तिर आउँदाखेरि के भयो भन्दाखेरि 580 मा there was a great earthquake that knocked down the buildings and a huge flood that covered the field with water and mud जुन ठाउँमा ओलम्पिक गेम खेलाइन्थ्यो हैन त्यहाँ के भयो भन्दाखेरि त्यहाँको बिल्डिङहरू सबै भत्किए हैन र बाढीले ठुलो बाढी आएर चाहिँ त्यो ठाउँमा त्यो फिल्डमा चाहिँ माटो र पानीले भरिदियो they remained buried for almost 1500 years र 1500 वर्षसम्म त्यो चाहिँ दबिएर रह्यो गाडिएर रह्यो पानी र हिलोमा
Pelops forgot about the Olympics game र ओलम्पिक गेमको बारेमा ओलम्पिक गेम्सको बारेमा उनले बिर्से because no one could see the Olympic fields. Many people believed the field and the games had never even existed र त्यति लामो समयपछि मान्छेहरूले चाहिँ नि यस्तो खालको गेमहरू हुन्छ भन्ने कुरा कल्पना पनि गरेका थिएनन्. Many people believed the field and the games had never even existed. Imagine their surprise when in 1875 archaeologists dug into the earth at just the right place. र त्यही ठाउँमा त्यो खोज तलास गर्दाखेरि अन्वेषण गर्दाखेरि पुरातत्वविदहरूले चाहिँ त्यहाँ खोज्दाखेरि 1875 मा खोज्दाखेरि त्यो ठाउँ भेटाए. त्यही ठाउँमा चाहिँ जुन गेमहरू हुन्थ्यो एन्ड डिस्कभर द एन्सेन्ट फिल्ड्स अफ ओलम्पिया वेयर द गेम्स ह्याड टेकन प्लेस सो लङ एगो जहाँ गेम हुन्छ भन्ने कुराको प्रमाणहरू चाहिँ नि आर्कियोलोजिस्टहरूले भेटे. देयर वाज ग्रेट रिजोइसिङ अराउन्ड दि ओल्ड एन्ड विथ द हेल्प अफ अ फ्रेन्चम्यान नेम ब्यारोन पियरे डे काउभर्टिन है उनको सहयोगमा उनको हेल्पमा फेरि पनि के भयो त द ओलम्पिक गेम्स वेयर स्टार्टेड वन्स अगेन फेरि सुरु भयो एन्ड टुडे द ओलम्पिक गेम्स कन्टिन्यू र अहिलेसम्म पनि यो गेमहरू कन्टिन्यू भइरहेको छ. एभ्री 4 years एथलेट्स फ्रम अल ओभर द वर्ल्ड कम टुगेदर टु कम्पिट इन अ स्पिरिट अफ पिस एन्ड फ्रेन्डसिप है र द गेम्स आर हेल्ड इन डिफ्रेन्ट कन्ट्रिज and an Olympic flame is always kept burning. The Olympic flame छ जुन सधैँ बलिरहेको हुन्छ in the stadium until the games have ended. र जुन दिनसम्म त्यो गेम सकिँदैन त्यो दिनसम्म सुरुदेखि त्यो दिनसम्म चाहिँ त्यो ओलम्पिक फ्लेम चाहिँ नि बलिरहन्छ. This flame is lit from the rays of the sun. जुन चाहिँ नि सूर्यको किरणबाट जलाइन्छ जुन त्यो लाइट त्यो फ्लेम and on the Olympic fields in Greece. यसरी एउटा चाहिँ नि ओलम्पिक गेमको बारेमा हिस्ट्री छ. Adapted from the first Olympic games gruesome Greek myth with a happy ending by Richards, Jean and Thacker Cat बाट लिएको छ यो. अब हामी चाहिँ ग्लोसरीमा काउन्टर्ड भनेको एक्ट इन अपोजिसन टु ड्रिमिली डिलाइटफुल्ली खुसीका साथ ग्यालोप्ड पेस्ट फास्टेस्ट archaeologist persons who study human history and prehistory through the excavation of the sites and analyze the artifacts. Rejoicing, jubilant, great joy. अब हेरौँ एक्सरसाइजमा कम्प्लिट द सेन्टेन्सेस विथ द वर्ड्स गिभन बिलो छ. एज एक्सक्विसाइट, इनहेरिटेड, underworld, embroidered, stew, decreed, mounted, rejoicing, furious, lost छ. यसलाई यहाँ राख्नु पर्यो. We are having stew for lunch today. एक किसिमको यो खाना हैन मासुको परिकार खास गरी यो रस राखेर झोल राखेर पकाइने मासु यसलाई स्ट्यू भन्छ. We are having stew for lunch today. The demon was sent to the underworld for his disobedience to the god. Underworld भनेको यो चाहिँ नि हेल भयो. हेलमा पठाइयो गडलाई डिसओबिडियन्स गरेकोमा. अर्को छ the sleeves of his coat were embroidered in gold. सजिएको हैन डेकोरेसन गरेको. Smita was absolutely furious at having been cheated. उनलाई चिटिङ गरेकोमा एकदम रिसाइन. Her wedding dress was absolutely exquisite. हैन भव्य थियो, grand. The prince inherited the kingship after his father's death. है त्यसैले there was a great rejoicing when the Nepali football team won SAF U19 championship. The king mounted his horse and rode away from the palace. The government decreed that the following day would be a holiday on the occasion of Eid. It was wonderful to spend a week in the lush green countryside. Now question number B. Write if the following statements are true, false or not given based on the information given in the text. Tantalus' father Zeus was also half god and half man. False. Tantalus wanted to take revenge with the gods. Not given. The gods revived Pelops to rule in Elis. True. Princess Hippodamia was impressed with Pelops at the first sight. True. Hippodamia wanted to kill the king so that she could inherit the kingdom. False. The Olympic Games were not held for about 1500 years due to the fear of earthquake. Sorry, यो false हुन्छ है, fear होइन. False. This is false. F A
Sorry, false. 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 In every Olympic Games, the torch is carried from Greece. True. अर्को छ अब क्वेसनहरु. Who was Tantalus? Tantalus was the son of Greek god Zeus in ancient Greece, and he was half man and half god in appearance. Why were the gods angry with him? The gods were angry with him, or Tantalus, because he decided to serve his son Pelops as a stew to them, an act of human sacrifice. What punishment did the gods give Tantalus? The gods punished Tantalus by sending him down to the underworld, where he had to stand in water up to his neck forever. What special qualities did the horses of the king and Pelops have? The king's horses, given by Ares, the god of war, could run faster than lightning, and Pelops was gifted a chariot with horses by the god Zeus that could run faster than the wind. What was the risk of proposing to Princess Hippodamia? The risk of proposing to Princess Hippodamia was that to marry her, Pelops had to compete in a chariot race against the king. If he lost the race, he would face the consequence of chopping off his head. How did the stable boy help Pelops win the race? The stable boy overheard Hippodamia expressing a wish for her father to lose the race. To fulfill her wish, the stable boy replaced the bronze pins in the king's chariot wheels with ones made of candle wax. During the race, these wax pins melted, causing the king to lose control and die. How did the king die? The king died during the chariot race when the wax pins in his chariot wheels melted, causing the wheels to come off and him to be thrown to his death. Why did Pelops and Hippodamia organize a feast? Pelops and Hippodamia organized a feast to honor the memory of the old king who had died in the chariot race. The feast was a funeral feast in which they invited heroes from all over Greece to participate in athletic games and races in the memory of the king's great chariot race. How did the events of the feast become the origin of modern Olympic Games? Pelops decreed that athletic games should be held every 4 years in memory of the old king. This decree marked the origin of the ancient Olympic Games, which eventually evolved into the modern Olympic Games. How is the Olympic torch lit? The Olympic torch is lit from the rays of the sun on the Olympic fields in Greece. It is then carried to the hosting countries for the Olympic Games, symbolizing the continuity of the ancient tradition. What is the significance of the Olympic Games in the world today? Discuss भनेको छ यसको हेरौं. The Olympic Games are the most important games in the world today. These events bring people from all over the world together to play sports and compete no matter where they are from. This helps us understand and respect each other's cultures. Moreover, the games also encourage everyone to get active and stay healthy. Athletes at the Olympics show us what hard work and dedication can achieve, inspiring people everywhere to do their best. When a city hosts the Olympics, it can boost their economy by bringing in tourists and creating jobs. The games are on TV a lot, making them really popular and turning athletes into heroes. The Olympics are not just about sports, they are about values like respect and friendship. They can even provide a chance for countries to talk and work together. So the Olympics games are a big deal, promoting unity, health, and positive values all around the world. Thank you for watching this video. And don't forget to subscribe this channel, Dreams Learning Zone.